हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन। नमस्ते, अनिता सिद्धिले म कार्यक्रम प्रस्तुता रिलमी शेर्पा। यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। आज पनि सदाझै यस कार्यक्रममा विशेष श्रृङ्खला लिएर उपस्थित भएकी छु। आजको यस श्रृङ्खलामा बुद्ध धर्म सम्बन्धी विशेष श्रृङ्खला लिएर उपस्थित हुनुभएको छ लोपिन छोइङ राङरोलज्यू। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। 我们这间也不当然，对人生结婚结我年，让人去跟我从等这边这边那边想想说的。नमस्ते सबैजनालाई। आज तपाईँ हामीहरूको माझमा विशेष गरेर जुन विगतको दिनमा चाहिँ हामीले चाहिँ मोक्षको निमित्त तीनवटा विधिलाई चाहिँ लिएर हामीले तपाईहरुको माझमा प्रस्तुत गरिसकेको पनि छौं र आज पनि जुन यो तीनवटा जुन यो विधि छ त्यो तीनवटा विधि मध्येमा पनि जुन यो पहिलो विधि रहेको छ बोधिचित्त उत्पाद, दोस्रो विधि रहेको छ मूल विषयमा चाहिँ अनालम्बन रहित मूल विषयमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ भावना गर्ने भन्ने कुरा र अन्तमा गएर चाहिँ आफूले सञ्चय गरेको कुराहरूलाई चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ सर्व प्राणीको हितको निम्ति र सर्व प्राणीको चाहिँ भलाइको निम्ति हामीले चाहिँ त्यो कुशल पुण्य कुशलहरूलाई चाहिँ हामीले चाहिँ सबैजनालाई चाहिँ प्राणीदान गर्ने एउटा माध्यम रहेको छ र त्यसमा पनि विशेष गरेर आज चाहिँ मैले चाहिँ विशेष गरेर यो जुन जसलाई चाहिँ हामीले चाहिँ धर्मको भाषामा चाहिँ के भन्ने गरेको पाइन्छौँ त भन्दाखेरि मुइसी मिक्पा मेपा भनेर चाहिँ जसलाई चाहिँ हामीले चाहिँ हरेक काजक्रियाहरू गर्दाखेरि जस्तै हामीले चाहिँ काजक्रिया भन्नाले पनि अब हामीले चाहिँ धर्मको मूल विषयमा चाहिँ हामीले चाहिँ प्रवेश गर्दाखेरि प्रस्थान गर्दाखेरि चाहिँ हामीले यो खाले कुराहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ हामीले चाहिँ लिएको छु र त्यसै गरेर आज चाहिँ विशेष गरेर चाहिँ जुन यो अनालम्बन रहितको जुन एउटा विषय छ त्यो विषयलाई चाहिँ छोटकरीमा चाहिँ केही जानकारीहरू चाहिँ गराउन गइरहेको छु र विशेष गरेर चाहिँ यहाँ चाहिँ अनालम्बन भन्नाले चाहिँ आसक्ति रहित जस्तै हामीले चाहिँ जप गर्ने बेलामा होस् या हामीहरूले चाहिँ पूर्व अभ्यास भन्छौँ र त्यसलाई चाहिँ हामीले धर्मको भाषामा चाहिँ ngodo पनि भन्ने गरिन्छ र ngodo गर्ने क्रममा होस् हैन जस्तै हामीले चाहिँ परिक्रमाहरू गर्ने बेलामा होस् त्यसै गरेर चाहिँ हामीले चाहिँ जे जति हामीले चाहिँ धर्मको बारेमा हामीले चाहिँ कुशल पुण्य कर्महरू चाहिँ गरिन्छ त्यो कुशल पुण्य कर्म गर्दाखेरि जुन कर्म गर्दाखेरि चाहिँ हामीले चाहिँ यो खाले कुराहरू चाहिँ जान्न नितान्त आवश्यक परेको कारणले गर्दाखेरि विशेष गरेर पनि मैले चाहिँ यो जुन बौद्ध धर्मको कुरासँग सम्बन्धित रहेर मैले यो खाले कुराहरू चाहिँ किन गरिरहेको छु त भन्दाखेरि विशेष गरेर बौद्ध शिक्षाप्रति र बौद्ध धर्मप्रति इच्छुक राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि केही सेवा उपलब्ध हुन्छ कि भन्ने खालको एउटा हेतु लिएर मैले यहाँहरूको माझमा म आफैले जाने अनुसार र म आफैले बुझे अनुसार चाहिँ यो खाले कुराहरू चाहिँ म चाहिँ गर्न गइरहेको छु र विशेष गरेर यसमा चाहिँ हामीले चाहिँ जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जान्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ मूल विषय चाहिँ के हो त भन्दाखेरि हामीले धर्मको भाषामा के भन्ने गरिन्छ त भन्दाखेरि सी लाम डेबु भनेर चाहिँ भन्ने गरिन्छ। त्यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि जस्तै हामीले चाहिँ भगवान बुद्धद्वारा देशित भगवान बुद्ध स्वयंले चाहिँ वाचन गर्नुभएको 84,000 धर्म स्कन्धहरू छन् तर पनि त्यो सबै कुरा चाहिँ हामीले चाहिँ जीवनकालमा दर्शन गर्न पनि सक्दैनौँ र त्यो भित्र पनि हामीले चाहिँ हालैको आवश्यकता अनुसारले चाहिँ हामीले चाहिँ चाहेको कुरा के त हामीले चाहिँ के खाले कुरामा चाहिँ मध्यनजर गर्नुपर्छ त भन्दाखेरि विशेष गरेर परपूर्व कालका महासिद्ध गुरु र महापण्डित गुरुहरूले पनि त्यसलाई नै मूल आधार मानेर आइरहेको पनि पाउँछौँ र हामीहरूले पनि त्यो खाले कुरालाई चाहिँ मध्यनजर गर्दै त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिँदै गएको खण्डमा तपाईँ हामीहरूले पनि जुन यो बौद्ध शिक्षालाई चिन्तन मनन सँगसँगै चाहिँ हामीले चाहिँ
अभ्यासमा चाहिँ कसरी चाहिँ डाल्न सकिन्छ, अभ्यासमा चाहिँ कसरी चाहिँ लिन सकिन्छ भन्ने खाले कुरामा चाहिँ केही सेवा पुगोस् भन्ने खालको हेतु लिएर आज चाहिँ विशेष गरेर यो जुन यो सी लाम डेबु भनेर चाहिँ भन्ने गरिन्छ, जसलाई चाहिँ मूल आधार, मार्ग र फल भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ मूल आधार चाहिँ एकदमै महत्त्वपूर्ण रहने भएको कारणले गर्दाखेरि अनि त्यसमा चाहिँ अब मूल आधारको विषयमा भन्नुपर्दाखेरि चाहिँ मूल आधार चाहिँ के हो त भन्दाखेरि मूल आधार भन्नाले चाहिँ हामीले चाहिँ यसमा चाहिँ विशेष गरेर चाहिँ बौद्ध दृष्टिको कुरा आउँछ, बौद्ध दर्शनभित्रको पनि एउटा दृष्टिको कुरा आउँछ। र त्यो दृष्टिको कुरा चाहिँ के हो त भन्दाखेरि अब दृष्टिमा चाहिँ हामीले चाहिँ जसलाई चाहिँ हामीले चाहिँ सीतावा भनेर चाहिँ भन्ने गरिन्छ, मूल आधारको रूपमा चाहिँ दृष्टिलाई चाहिँ एकदमै महत्त्वपूर्ण मानिरहेको पाउँछौँ। र त्यो पनि हाम्रो यो जुन यो त्यो बौद्ध धर्मावलम्बीहरूको जुन यो तन्त्र जस्तै सूत्र यिनीहरूमा उल्लेख गरे अनुसारले चाहिँ के बनेको पाइन्छौँ त भन्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ मूल आधारको दृष्टि भनेको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ कस्तो हो त भन्दाखेरि उदाहरणको रूपमा चाहिँ एउटा चक्षु अथवा हाम्रो नेत्र आँखा जस्तै मानिन्छ। किन त भन्दाखेरि जस्तै हामीले चाहिँ एउटा विषयको हरेक कुरा जानकारी पाउनको लागि अथवा कुनै स्थानमा जानको लागि चाहिँ हामीले सर्वप्रथम त्यो स्थानको बारेमा, त्यो ठाउँको बारेमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने देखिन्छ। र त्यो बुझ्नुपर्ने कुराहरूमा पनि हामीले चाहिँ सर्वप्रथम त्यो बुझ्न, त्यो देख्नको लागि चाहिँ हामीले चाहिँ नेत्र अथवा आँखाको चाहिँ आवश्यकता पर्ने हुन्छ। त्यो जस्तै गरेर हामीले चाहिँ बौद्ध दर्शनको कुरा भनौँ, बौद्ध चर्याको कुरा गरौँ, बौद्ध फलको कुरा गरौँ, त्यो खाले कुराहरूलाई पनि हामीले चाहिँ सही तरिकाले बुझ्नको लागि र सही तरिकाले चाहिँ हामीले चाहिँ थाहा पाउनको निम्ति चाहिँ सर्वप्रथम मूल आधार रूपी दृष्टिको चाहिँ ज्ञान हुन चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। र त्यसै गरेर आज चाहिँ अब हाम्रो चाहिँ विशेष गरेर चाहिँ मैले चाहिँ अब छन त यहाँ जुन यो दृष्टिको कुरा छ, दृष्टिको कुरामा पनि भगवान् बुद्ध स्वयंले वाचन गर्नुभएको सूत्रहरूमा चाहिँ कसरी चाहिँ उल्लेख गरेको पाइन्छ त भन्दाखेरि जस्तै यसमा पनि तपाईँको त्रियानको कुराहरू चाहिँ जोडिएको पाइन्छ। त्रियानमा पनि तपाईँको श्रावक यान अनि तपाईँको चाहिँ प्रत्येक बुद्ध यान र बोधिसत्वको यान भनेर चाहिँ भन्ने गरिन्छ। र त्यसमा पनि विशेष गरेर मैले आज हजुरहरूको सामु बोधिसत्व यानलाई चाहिँ आधार मानेर र त्यो भित्र पनि विशेष गरेर चाहिँ जुन यो हाम्रो महायानी परम्परागत अनुसार हामीले चाहिँ विशेष गरेर तपाईँको चाहिँ मूल आधारको दृष्टि भन्ने कुरा चाहिँ केमा चाहिँ आधार रहेर चाहिँ त्यस खाले कुराको चाहिँ दर्शन गर्छौँ त भन्दाखेरि हामीले त्यो खाले कुराको दर्शन, त्यो खाले कुराको केही कुराहरू चाहिँ बुझ्नको लागि, त्यो खाले कुराहरूको चिन्तन मनन हुनको लागि चाहिँ हामीले चाहिँ सर्वप्रथम विशेष गरेर चाहिँ हामीले चाहिँ हाम्रो धर्ममा चाहिँ के भनेको पाइन्छौँ त भन्दाखेरि हाम्रो धर्ममा चाहिँ दुई सत्य युगनन्द भनेर चाहिँ भन्ने गरिन्छ, धेम्बा नि सुङदुचुक्पा भनेर चाहिँ भन्ने गरेको छ। र अब त्यो खाले कुराको धेम्बा नि सुङदुचुक्पा भन्नुको जुन यो त्यो अर्थ कस्तो हुन जान्छ त भन्दाखेरि जस्तै अब सर्वप्रथम चाहिँ हामीले चाहिँ दुई सत्यको कुरालाई चाहिँ जोड्नुपर्ने देखिन्छ। र दुई सत्यको कुरा चाहिँ के हो त भन्दाखेरि दुई सत्यको कुरा चाहिँ तपाईँको चाहिँ समृद्धि सत्य र परमार्थ सत्यको कुरा आउँछ। र जस्तै अब त्यो परमार्थ सत्यको चाहिँ बोध गर्नको निम्ति हामीले समृद्धि सत्यको चाहिँ सहारा अथवा त्यसको मेथड, त्यसको उपायहरू चाहिँ हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ हामीले चाहिँ जुन यो वास्तविक दर्शनको कुरालाई चाहिँ हामीले चाहिँ भन्नुपर्दाखेरि समृद्धि सत्य र परमार्थ सत्यको जुन एउटा युगनन्द छ, त्यो युगनन्दलाई चाहिँ हामीले चाहिँ कसरी लिने गर्छौँ त भन्दाखेरि त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ अब जस्तै युगनन्द भन्ने कुरा चाहिँ कसरी चाहिँ अर्थ केलाउँदो रहेछ त भन्दाखेरि युगनन्द भन्दाखेरि चाहिँ जुन दुईवटा कुराको चाहिँ मिश्रण, दुईवटा कुराको चाहिँ अब मिस हुँदाखेरि त्यो दुईवटा कुरा चाहिँ मिसाउँदाखेरिको कुरालाई चाहिँ कस्तो कुरामा लिनुपर्ने हुन्छ त भन्दाखेरि त्यो खाले कुरालाई चाहिँ हामीले जस्तै दुईवटा भाँडामा चाहिँ हामीले चाहिँ पानी राख्यौँ भने त्यो दुईवटा भाँडोको पानीलाई एउटै भाँडोमा चाहिँ हामीले चाहिँ खन्याउँदाखेरि त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ छुटाउन सकिँदैन। त्यो जस्तै गरेर जुन यो भगवान् बुद्ध स्वयंद्वारा भाषित जुन यो दुई सत्यलाई पनि समृद्धिदेखि अन्य पनि परमार्थ होइन
र परमार्थदेखि अन्य पनि समृद्धि सत्य होइन भन्ने खालको जुन यो कुरालाई चाहिँ दर्शाएको पाउँछौँ। र त्यो भित्र पनि विशेष गरेर जस्तै त्यो 2 गिलासको पानी एउटै ठाउँमा खनाउँदाखेरि त्यो 2 गिलासको पानीलाई चाहिँ भिन्नता छुटाउन नसके जस्तै गरेर तपाईँ हामीहरूले पनि जुन यो 2वटा सत्यको कुरा छ त्यो 2वटा सत्यको कुरालाई चाहिँ हामीले चाहिँ युगनन्द रूपमा चाहिँ कसरी लिनुपर्छ त भन्दाखेरि त्यो युगनन्दमा पनि तपाईँको समृद्धि सत्य भन्ने कुरा चाहिँ एउटा प्रभास्वरको रूपमा चाहिँ व्याख्या गर्नुभएको छ। र त्यो जुन एउटा त्यो शून्यताको कुरा छ त्यो शून्यता परमार्थ शून्यताको कुरालाई चाहिँ हामीले चाहिँ त्यो एउटा शून्यता भन्ने कुरा चाहिँ अब धेरै जस्तोले चाहिँ तपाईँको चाहिँ त्यो एउटा खाली जस्तो केही पनि नभएको जस्तो त्यस्तो खाले कुरामा चाहिँ बुझिरहेको पनि पाउँछौँ। र वास्तवमा भन्नु पर्दाखेरि यो शून्यता भनेको चाहिँ केही पनि नभएको खाली बाटो जस्तो त्यस्तो चाहिँ नरहेको चाहिँ जानकारी गराउन चाहन्छु। त्यो शून्यता भनेको चाहिँ कस्तो त भन्दाखेरि त्यो शून्यता भनेको चाहिँ त्यो शून्यताभित्र नै जस्तै तपाईँको उदाहरणको लागि चाहिँ सूर्यमा चाहिँ त्यो स्रोत के छ त भन्दाखेरि सूर्यमा स्रोत तपाईँको चाहिँ प्रकाश छ। त्यो जस्तै गरेर जुन त्यो सूर्य चाहिँ एउटा परमार्थ हो भने जुन सूर्यमा स्रोत भएको जुन एउटा प्रकाश छ सूर्यमा स्रोत भएको त्यो प्रकाशलाई चाहिँ हामीले चाहिँ के को उदाहरण दिन्छौँ त भन्दाखेरि त्यो समृद्धि सत्यको। जस्तै उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ जस्तै हामीले चाहिँ अब हाम्रो धर्मको भाषामा चाहिँ हामीले चाहिँ पुराण भन्छ है। त्यो पुराण जस्तै अब तपाईँको चाहिँ त्यो एउटा उखुबाट चाहिँ तयार पारेको एउटा वस्तु हो र त्यसलाई चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो खाले कुरा चाहिँ एकदमै तपाईँको चाहिँ गुलियो मिठो हुन्छ र त्यो खाले कुरा चाहिँ तपाईँको त्यो गुलियोपन त्यो रसपन चाहिँ त्योभन्दा पनि अन्य नरहेको र त्योभन्दा बेग्लै ठाउँमा खोजेर पनि नपाइने। जस्तै अब यो खाले कुराहरू यो जुन एउटा उदाहरणको कुराहरू भयो त्यो उदाहरणको कुराहरूले चाहिँ के दर्शाउँछ त भन्दाखेरि यो खाले उदाहरणको कुराहरूले चाहिँ जस्तै हाम्रो यो बौद्ध दर्शनमा त्यही भित्र पनि महायानी भित्र पनि शून्यतामा आधारितको जुन एउटा दर्शनको कुरा छ त्यो दर्शनको कुरालाई चाहिँ हामीले चाहिँ एउटा शून्यता भन्ने कुरा चाहिँ एउटा खाली मात्र नभएर यो शून्यतासँग नै सबै कुरा भएको। जस्तै आकाशको सूर्यको उदाहरण अघि जस्तै सूर्य आफैमा चाहिँ तपाईँको चाहिँ एक प्रकारको के छ त भन्दाखेरि प्रकाश छ जुन त्यसको प्रकाश चाहिँ सूर्यभन्दा भिन्न छैन हैन। त्यो जस्तै गरेर जुन यो यथार्थमा तपाईँ हामीहरूको जुन एउटा दर्शनको कुरा वास्तविक कुरा छ त्यो दर्शन भनेको कुरा पनि 2 सत्यको युगन्धको यथार्थ बोध गर्ने जुन एउटा विषय छ त्यो विषयलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ बौद्ध महायानी परम्पराको त्यो पनि शून्यतामा आधारितको दर्शन भनेर चाहिँ भन्ने गरिन्छ। र विशेष गरेर चाहिँ यो दर्शन भन्ने कुरा चाहिँ अब अघि पनि मैले तपाईहरुलाई चाहिँ जति सक्दो चाहिँ अब बुझाउने प्रयास पनि गरिरहेको थियो र त्यसमा पनि म के भन्न चाहन्छु त भन्दाखेरि जस्तै यो दर्शन भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो दर्शन भन्ने कुरा चाहिँ एउटा चाहिँ चक्षुरूपी रहेछ है चक्षुरूपी। अनि त्यो चक्षुरूपी चाहिँ जस्तै हामी हाम्रो आँखा बिना हैन आँखा बिना चाहिँ हामीले चाहिँ कुनै पनि तपाईको चाहिँ वस्तु देख्न सक्दैन। जस्तै कुनै पनि वस्तु देख्नको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ चक्षु चाहिन्छ। चक्षु भन्नाले चाहिँ नेत्र आँखा चाहिन्छ। आँखा बिना हामीले हरेक ठाउँ हरेक स्थान हरेक वस्तुहरूको चाहिँ अवलोकन गर्न सक्दैन। त्यो जस्तै गरेर तपाईँ हामीहरूको मनमा पनि जब चाहिँ बौद्ध दर्शनको कुरा चाहिँ हाम्रो मनमा चाहिँ उत्पन्न हुन सकेन भने त्यो वास्तविक बुद्ध विचार त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जस्तै अब हरेक वस्तु स्थानहरूको चाहिँ एउटा अवलोकन गर्नको लागि एउटा नेत्रको आवश्यक पर्छ। त्यो जस्तै गरेर चाहिँ बौद्ध दर्शनलाई चाहिँ हामीले सही तरिकाले बुद्ध विचारलाई चाहिँ हामीले चाहिँ सही तरिकाले बुझ्नको लागि चाहिँ सर्वप्रथम दृष्टिको चाहिँ नितान्त आवश्यक पर्छ। र त्यो दृष्टि मात्र भएर हुँदैन। जुन त्यो दृष्टिको कुरालाई चाहिँ सर्वप्रथम हामीले चाहिँ जस्तै उदाहरणको रूपमा चाहिँ के भनेको छ त भन्दाखेरि भगवान बुद्ध स्वयंले दिनुभएको जुन अमृतमय जुन यो दर्शनको कुराहरू छ त्यो दर्शनमा पनि तपाईको चाहिँ गम्भीर र विपुल गरी चाहिँ दुईवटा रूपमा चाहिँ विभाजन गरेको पाइन्छ। र विशेष गरेर चाहिँ त्यो गम्भीर रूपी धर्मको परम्परालाई चाहिँ आचार्य नागार्जुनले चाहिँ विस्तृत रूपमा चाहिँ उहाँले चाहिँ खण्डन गरेर बुझाउनु भएको छ। र त्यसमा चाहिँ तपाईको चाहिँ बृहत रूपको परम्परालाई चाहिँ
बोधिसत्व मैत्रेय सँगसँगै चाहिँ आर्य असाङ्गले चाहिँ विशेष गरेर चाहिँ बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ जस्तै भारतवर्षका महापण्डितहरूले चाहिँ कस्तो तरिकाले चाहिँ दर्शाएको छ त्यो दर्शाएअनुसार चाहिँ हामीले चाहिँ त्यो किताबहरूको जुन ग्रन्थहरूको चाहिँ माध्यम लिएर र त्यो ग्रन्थहरूको माध्यम अनुसारले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ सर्वप्रथम चाहिँ आफ्नो कल्याण गुरुहरूबाट चाहिँ हामीले चाहिँ श्रवण गरेर अनि श्रवण गरेको कुरालाई मात्र सीमित नराखेर त्यसलाई चाहिँ हामीले चाहिँ श्रवण गरिसकेपछि श्रवण गरे पश्चात चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ चिन्तन मनन गरेर र चिन्तन मनन गरिसकेपछि जुन त्यो चिन्तन मनन पछि चाहिँ अब चिन्तन मननमा मात्र सीमित नभएर त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ व्यवहारमा डालेर हामीले चाहिँ त्यो खाले कुरालाई चाहिँ अब कार्यान्वयनमा चाहिँ लगाएर अनि हामी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ वास्तविक भगवान् बुद्धले दिनुभएको अर्थी उपदेशको कुरा र अमृतमय वचनको चाहिँ महत्त्व र अमृतमय वचनको चाहिँ वास्तविक रस वास्तविक त्यसको भित्रको चाहिँ स्वाद के छ भन्ने खाले कुराहरू चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भारतवर्षका महापण्डित गुरुहरू र पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ तिब्बती महापण्डित गुरुहरूको जुन त्यो मत अनुसारले उहाँहरूले रच्नु भएको जुन त्यो ग्रन्थको आधारबाट चाहिँ हामीले चाहिँ भगवान् बुद्धको जुन अभिप्राय छ त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ ग्रहण गर्न सकिन्छ भन्ने खालको एउटा हेतु लिएर जुन यो एउटा दृष्टिको कुरालाई चाहिँ यो दृष्टिको कुरा भन्ने कुरा चाहिँ एउटा चक्षु समान हो र त्यो चक्षुले चाहिँ जुन एउटा स्थान जुन एउटा त्यो खाले कुराहरूलाई चाहिँ अवलोकन गर्न सकिन्छ त्यो जस्तै गरेर चाहिँ यो जुन यो हाम्रो दृष्टिले हाम्रो जुन यो त्यो दृष्टिले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि दृष्टिले चाहिँ हामीले चाहिँ त्यो स्थान थाहा पाए जस्तै गरेर जुन हामीप्रतिको एउटा दर्शन जुन यो त्यो दर्शनले चाहिँ के थाहा पाउँछ त भन्दाखेरि बुद्धको जुन यो अभिप्राय त्यो खाले कुरा थाहा पाउनको लागि चाहिँ दर्शनको आवश्यकता पर्छ र त्यो जस्तै गरेर अब त्यो दर्शन जुन यो चक्षु भइसकेपछि त्यो स्थानहरूको अवलोकन त भयो तर त्यो अवलोकन भइसकेपछि त्यो अवलोकनलाई चाहिँ हामीले चाहिँ मात्र चाहिँ प्राथमिकता नदिएर त्यो अवलोकन भएको ठाउँमा चाहिँ हामीले चाहिँ पुग्नको लागि चाहिँ अनि के चाहिन्छ त भन्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ फेरि त्यो स्थानमा पुग्नको लागि चाहिँ खुट्टाको पाइला चाहिन्छ है। जस्तै त्यो खुट्टाको पाइला बिना चाहिँ हामी त्यो स्थानमा पुग्न सकिँदैन त्यो जस्तै गरेर जुन यो दृष्टिको कुरालाई चाहिँ हामीले चाहिँ श्रवण त्यो दृष्टिको कुरालाई चाहिँ चिन्तन मनन गरेर निश्चित गरेर मात्र त्यो पुगिँदैन र त्यो निश्चित गरेको कुरालाई पनि हामीले चाहिँ अभ्यासमा डालेर व्यवहारमा उतारेर त्यो खाले कुराहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर दियो भने त्यो निरन्तरता अनुसार चाहिँ हामी चाहिँ कहाँ पुग्छौँ त भन्दाखेरि जस्तै त्यो चक्षु भएको मान्छेले चाहिँ व्यवहारमा कार्यान्वयन गरिसकेपछि त्यो स्थानमा खुट्टाको पाइलामा 1 कदम 2 कदम हुँदै गएर चाहिँ त्यो स्थानमा पुगे जस्तै गरेर चाहिँ हामीहरू पनि त्यो जुन अवलोकन गरेको त्यो दृष्टि चाहिँ हाम्रो चित्त सन्ततिमा चाहिँ उत्पन्न गराएर त्यहाँबाट चाहिँ हामीहरू चाहिँ हैन विशेष गरेर चाहिँ अब त्यो खाले कुरालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ जुन त्यो चिन्तन जुन त्यो दर्शनको कुराहरू छ त्यो दर्शनको कुराहरूलाई चाहिँ हामीले चाहिँ पहिला श्रवण गर्यो त्यसपछि चाहिँ चिन्तन मनन गर्यो र त्यसपछि हामीले चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु भनेको चाहिँ हाम्रो पाइला सार्नु जस्तो हो र त्यो व्यवहारमा पाइला सारिसकेपछि हामी त्यो स्थानमा पुग्नु भनेको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ भावना गरेर त्यो खाले कुराहरूको चाहिँ अभ्यास गरेर चाहिँ हामी चाहिँ त्यो स्थानमा पुग्नु जस्तो हो। त्यस कारणले गर्दाखेरि यो नाम संगति नामक जसलाई चाहिँ हामीले चाहिँ बौद्ध दर्शनमा चाहिँ हामीले चाहिँ जम्बल छन्छु भनेर चाहिँ भन्ने गरिन्छ त्यसमा पनि विशेष गरेर चाहिँ त्यहाँ दृष्टि र साधनाको कुरा छ। त्यो दृष्टि र साधनाको कुरालाई चाहिँ कसरी चाहिँ व्याख्या गरेको पाइन्छ त भन्दाखेरि सर्वप्रथम त्यो गाथा रूपी चाहिँ कस्तो छ त भन्दाखेरि रिक्पा ताने काङबार देन भनेको छ। त्यसले चाहिँ अब रिक्पा भन्ने कुराले चाहिँ तपाईँको चाहिँ एउटा युक्ति जनाउँछ भने काङबा भनेकोलाई चाहिँ तपाईँको चाहिँ पथ जनाउँछ। अनि रिक्पा भन्नुको अर्थ चाहिँ के जनाउँदो रहेछ त भन्दाखेरि रिक्पाको तपाईँको अर्थ चाहिँ के लाग्दो रहेछ त भन्दाखेरि तपाईँको दृष्टि लाग्दो रहेछ भने त्यो काङबार देन भन्नेको अर्थ चाहिँ के लाग्दो रहेछ त भन्दाखेरि साधनाको अर्थ लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि जुन यो दर्शन र जुन त्यो हाम्रो चाहिँ अभ्यास छ जसलाई चाहिँ हामीले चाहिँ न्याम्लेन भन्छौँ हैन जुन यो सर्वप्रथम चाहिँ हामीले चाहिँ त्यो दृष्टिको कुरालाई चाहिँ सद्गुरुहरूबाट चाहिँ हामीले चाहिँ सर्वप्रथम चाहिँ श्रवण गरिसकेपछि पनि त्यो वास्तविक दर्शन भन्ने कुरा चाहिँ के हो दृष्टि भन्ने कुरा चाहिँ के हो त्यो दृष्टिको कुरालाई चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ बुझेर जानेर त्यस पश्चात चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि त्यो खाले कुराहरूले चाहिँ आफूले सक्दो अनि
जुन बुझेको कुरा, जुन त्यो दर्शनको कुराहरूलाई चाहिँ आफूले निश्चित गरेको कुरालाई चाहिँ व्यावहारिक रूपमा चाहिँ ढाल्दै गएर हामीले चाहिँ जानुभयो भने अनि बल्ल चाहिँ त्यो बौद्ध दर्शनको कुराहरूलाई चाहिँ अलिकति त्यो गम्भीरता, त्यो जुन गम्भीर विपुल भन्ने शब्दहरू चाहिँ कस्तो रहेछ भन्ने खाले कुराहरूलाई चाहिँ आफू स्वयंले पनि त्यो खाले कुराहरूको चाहिँ अलिकति मूल्याङ्कन गर्न सकिन्छ भन्ने खालको हेतु लिएर मैले अब जानी नजानी हजुरहरूलाई चाहिँ यति चाहिँ बुझाउन चाहेँ र यदि भन्दै केही कमी कमजोरीहरूलाई पनि क्षमा माग्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। Kibasum ji chen lam ning la shu ji dol ta ge lam sang sam la zo thil la nam chen lun ji to ba yi mo ta me be do wa shu तिसे भवतु सर्वमङ्गलम। तपाईलाई आजको यस श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खला सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब तथा लाइक पनि गरिदिनुहोला। अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तुता रिलमु तथा एचपी टिमलाई बिदा दिनुहोस्। टसी दिले।